आफै ठुलो ठालो ठाने गाउँकै राजा भनी माने सानो कहिले बन्ने होइन अरूलाई मान्छे गर्ने होइन मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो गाउँका मान्छे भड्काउने बन्न आट्या काम अड्काउने खायो ढिँडो हल्लियो हिँडो गफै मात्र धेरै दिन्छ बुढो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो ओइ मूर्ख बुढो ओइ मूर्ख बुढो आजकै दिनमा बुढीले उहाँ सेल्फी हान्न पर्यो भनेर उहाँ म्याङ्गो फोन किन्न हिँड्न आँटेको बुढीले कहाँ होइन तिनको तालमा पऱ्यो भने मोबाइल लिन्न आज म एक्लै जान्छु होइन नि नानी आज शिवरात्रिको दिन निकै धुनी लाएर बसिरहेको छौ के शिव जस्तै पै पाइयोस् भनेर हो नि तपाईँलाई चाहिँ कसरी थाहा भयो नि अनि नानी यो गाउँठाउँमा सँगै बसेपछि यति कुरा नि थाहा हुँदैन त बरु शिव पनि म यस्तो लामो दारी पालेको म यस्तो जुङ्गा पालेको त हुन्छ नि कि मैसँगै बिहे गर्ने त के रे मूर्ख बुढा तँलाई पनि शिवकै ठाउँमा पुऱ्याइदिउँ कि क्या हो पर्खिरहन्छु नि म पर्खिँदा पर्खिँदै बुढो भइसकेँ तिमीहरू जस्तो ग्वाचेलाई लिएर हिँडेर मेरो बिजनेसमा धेरै घाटा भएको छ जब के सानो बिजनेस दिएको थिएँ तिमीहरूले त्यति पनि सम्हाल्न सकेनौ हो त नि गुरु तपाईँको बिजनेसमा घाटा लागेपछि त हामीलाई तलब पनि दिएको छैन यसो तलब त दिए हुन्थ्यो नत्र मलाई गाह्रो यो पातलाई सधैँ गाह्रो हुन्छ फेरि गुरु कुमारी कोसँग मस्किन्छु गुवाचे कुमारी हेलो कुमारी के छ हौ हालखबर अनि तिमी त सहरबाट आएको पनि निकै दिन भइसकेछ के हो सहर पसेपछि यो जङ्गलले दादालाई बिर्सेको जहाँ जहाँ जान्छ जङ्गलले दादा त्यहाँको मान्छे हुनुपर्छ सादा नत्र भने पारिन्छ आधा आधा यिनीहरू कहिले पनि नसुध्रिनु भए जति बेला पनि कुकुरको हुल बाँधे जस्तो गरेर छ हिँडेको छ त्यही त यत्रो जवानी भइसक्यो हाम्रो जवानी त्यत्तिकै खेर जाला जस्तो छ हेर कुमारी तिमीले माया लाउँछौ भने मसँग लाऊ है नभए मलाई गाह्रो हुन्छ चुप लाग पात गाह्रो चाहिँ होइन मेरो बुवा हजुरलाई भन्ने भने तिमीहरूको मुख सुन्नेर हनुमान जस्तो अनि पेट सुन्नेर साह्रो होला नि फेरि राम्रो चाहिँ होइन तर कुकुरको डायलग खासै नस्वाद जस्तो चाहिँ लागेन है केटा हो कुकुर चाहिँ तिमीलाई भन्यो होला पेट चाहिँ मेरै होला मेरै छ ठुलो दादाको कपाल हेरेर हामीले कुकुर भनेको नि कुमारीले मलाई सुना त ब्याङ मिलाछु सारा गाउँलाई तराईवाला हर्कत देखाउने
गुहार र एन्ड कमरियामा नचाउने हो। चला भाङ पनि तराई वाला छ। हेर एकचोटि हेरिस न क्या मजा आउँछ नि भन्ने हो कि गुहार कैसन लागेछ हाम्रो मजा। यस हामी त्यही भन्ने बनाइसक्यो त घर बाँक्नुपर्छ या अब जानुभन्दा पहिला त खुट्टामा जुत्ता त लाउनु पर्यो। ल ठिक छ यो यहीँ राख्ने छ। ओ हो कस्तो लाग्ले तँलाई मजाक। त्यो म्याङ्गो फर्किनुभन्दा अगाडि लड्डु मार्नु पर्छ। जुत्ता पनि यहीँ छ हिजो मलाई जिस्कायो त्यो टोटकी छ नि टोटकी त्यसलाई गाह्रो हुन्छ अरे। अनि सुनिले जवान भइसक्यो अरे त्यसको जवानीलाई लगेर सेलाउनु पर्ने काहीँ नभएको कुकुर जगल्टा छ नि त्यो जगल्टे मलाई जिस्काउने उसलाई भेट्नु आएन अरे। को अरे त्यो मेरो भेट्नुलाई सहरबाट आउने बित्तिकै भेट्नु जानु पर्ने तिनीहरूलाई त के गर्नु त मिल्ने भए पनि सबैलाई पिटेर हिँड्नु यी नानी लड्डु खाऊ। नानी पीडामा छौ जस्तो देखिन्छ। यो लड्डु खाइसकेपछि नि सारा पीडा भएको छ। केको उपलक्ष्यमा फेरि यो लड्डु चाहिँ? नानी केको उपलक्ष्य भन्दाखेरि नि मैले म्याङ्गो फर्किन लागेको छु क्या त्यही भएर त्यसैको उपलक्ष्यमा। हुन त मूर्ख बुढाको के विश्वास होइन मेरो विश्वास लाग्दैन भने तिमीलाई होइन म पनि त तिम्रो बुवा जस्तै मान्छे त हो नि। ल ल भइगयो दिनु म चाहिँ अलि हतारमा छु लागि ल होइन यो एप्पल फोन भने त सबैजनाले बोकिरहेको थिए यो फेरि म्याङ्गो फोन भने चाहिँ के आयो उसै त टेन्सन भएन मूर्ख बुढाले के टेन्सन दिएर गयो। रात्रिको दिनमा बर्सिरहेको छु बारीको टिलमा हानिरहेको छु फ्री स्टाइलमा ऱ्याप खाइरहेको छु गाजा अनि भइरहेको छु झ्याप ल के साह्रो तर्सिङ गरेर आएको हो यस्तो केटा जगल्टेको पुच्छार बन्न छोडेदेखि त आफूलाई डन भयो जस्तो लागिरहेको छ क्या ऱ्याप हान ऱ्याप ल शिवरात्रिको दिनमा बसिरहेको छु टिलमा बारीको टिलमा हानिरहेको छु ऱ्याप म भइरहेको छु झ्याप गाजा खाइरहेको छु यस्तो नै ऱ्याप हुन्छ ऱ्याप चाहिँ म होइन विगत 3 वर्ष अगाडि चाहिँ हान्थेँ तर अहिले बिर्सेँ कि दोहोरिसो ल शिवरात्रिको दिनमा शब्द के हो भने त लिरिक्स आएन त्यस्तो पनि लय हुन्छ यहाँ त सुन ऱ्याप यौ शिवजीको बुट्टी तानी म छ्याप शिवजीको बुट्टी तानी म छ्याप शिवराति आउनु अघि सेन्डी फ्ल्याट यौ फ्ल्याट यौ सुन यहाँ गीतको होइन म्युजिकको किरा भनेको यस्तो हुन्छ क्या दोरी मान्न ऱ्यापलाई दोरीमा कन्भर्ट हान्ने हो क्या बुझिनुहोस् हे शिवरात्रिको दिनैमा शिवलाई खुसी पारौँ एकैछिनैमा अब यहाँ देउसी रे पनि भन्ने हो यस्तो त भने गीत भन्ने होइन बाबु देउसी रे भन्ने होइन यी लड्डु खाने अनि के को लड्डु बुढा अर्को बुढी ल्यायो क्या होइन नि बाबु मैले छ नि म्याङ्गो फोन किन्न रहेछु क्या त्यही भएर त्यही उपलक्ष्यमा यसो लड्डु बाँड्दै हिँडेको लिनु बाबु राम्रो छ खाऊ है म्याङ्गो फोन भनेपछि कहिलेदेखि आएछ म्याङ्गो फोन चाहिँ कस्तो कस्तो भएन भन्छ नआइदिनु घुमाए घुमाए जस्तो लाग्छ त्यो चस्मा नलाएर हो कि के हो अहिले फेरि केही होला
होइन आज मूर्ख बडो निकै खुसी देखिन्छ त के छ यसको राज होइन काजी साहब मैले एउटा म्याङ्गो फोन किन्न लागेको छु क्या त्यही भएर यसो गाउँमा लड्डु बाँड्दै हिँडेको हजुर पनि लिनुहोस् लड्डु हजुर होइन यसमा केही त मिसाएर ल्याएको छैन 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 आज शिवरात्रिको दिन होइन केही भरोसा त लाग्दैन है तेरो मलाई आजको दिनमा चाहिँ भरोसा गर्नुहोस् के मैले म्याङ्गो फोन किनेपछि सँगै बसेर सेल्फी हानौँला नि लिनुहोस् अहिले चाहिँ ए ल ल भइगयो ल म चाहिँ लागेँ है अहिले हतारमा छु ल ल खाना चाहिँ खाएँ तेरो बानी निकै राम्रो छ र पो भनेको त मैले खोइ सबैजना त्यस्तो भन्छन् यो त सबै तपाईँहरूको मायाले गर्दा त हो नि होइन यो लड्डु खाएपछि त कस्तो कस्तो भयो त म त छोरीलाई खोज्न हिँडेको होइन हो त होइन जान्छु छोरीलाई खोज्न हातमा नि भोका पाकी छ मुख पनि धेरै चम्किलो छ अनि के छ त्यही त आज त बुढाको अनुहार पनि उज्यालो देख्छु के को खुसियालीमा हो यति साह्रो उज्यालो नबनाऊ है फेरि मलाई गाह्रो हुन्छ ए बाबु यो बुढाउली अनुहारमा चाहिँ खुसी छाउनु नहुने हो र हामी गरिबहरूको पनि त अनुहारमा खुसी छाउनु सक्छ नि के अर्की बुद्धि पो दिन्छ त बुढो त बुढीले छाडे कि क्या बुढीले छोड्ने होइन अर्को बुढी पनि जोडौँ कि भनेर मोबाइल किन्ने हिँडेमा सर होइन मूर्खा बा कुन एप्पल मोबाइल किन्न हो एप्पल होइन क्या बाबु अहिलेको नयाँ कम्पनी क्या म्याङ्गो मोबाइल म्याङ्गो बरु बाबु त सहरतिर गइरह मान्छे काठमाडौँमा अथवा सहरमा कति घर छ न घर त मूर्खा बा सहरमा कति छन् कति छन् मलाई ढाँट्ने मात्रै तिनवटा घर छ तिनवटा घर अँ माइती घर गठा घर घन्टा घर यो चाहिँ मोबाइल किन्ने हिँडेको उपलक्ष्यमा लड्डु बाँडेर हान् ल ढाँट्ने होइन क्या के पो पड्किनु नि बुढाले त एउटा लड्डु दिएर दुईवटा लड्डु जत्रो गाला बनाएर कै हिँड्थ्यो त जो हामी उता गरेर खाउँछौँ एउटा लड्डुको लागि पुजेले ज्यानै दिन्छ क्या हो यसो नगर नत्र मलाई गाह्रो हुन्छ ल तिमीलाई पनि दिने ल यसपालिको शिवरात्रि दरो रमाइलो हुने भने एकटा हो नि यार मजाले शिवरात्रि मनाएर शिव धुनी लार गाउँका सबैलाई बोलाउनु पर्छ आज हो नि यार मख परेर मजासँगले खानुपर्छ क्या आज त हो नि यार यसपालिको शिवरात्रि चाहिँ धुमधामले मनाइयो कति ढिलो हो पाक्दैन त यार के हो त अनि अघिदेखिको आगो पनि राम्रोसित लाउँदैन ए लाउ न लाउ राम्रोसित होइन नानी अन्जु कतै हिँडे कि चिर च्याट्ट परेर कता हो नि त्यो तल तोरी बारीसम्म हिँडेको बाख्रा छिरेर खान्छ कि भनेर त्यही त भेटघाट पनि छैन होइन ती केटाहरूले के गर्दै हुनु तिनीहरू भाँडा नि बसाएका छन् आगो नि फुकेका छन् नानी हेर्न जाउँ त एकछिन ल ल जाउँ होइन औ मूर्खा बुढा कहीँ एक अर्काको जोडीसँग मक्क परेर नरिसाउनु नरिसाउनु बस्नुहोस् एक एक कप चिया खाएर जानुहोस् न बरु चिया हजुर अहिले बन भजे आएको हो कि चिया त निकै बनाएको छौ त जाडो मौसम छ बा अलिकति चिया खानुहोस् अनि जानु नरिसाउनु बस्नुहोस् न बस्नुहोस् भइहाल्छ नि ल नानी चिया खाउँ ल बो मलाई त चिया नि मन पर्दैन नखानु मलाई त हतार छ ए हतार एकछिन बस न म नि त्यहीँ जाने थियो नि ल बस एक एक कप चिया खाउँ जाउँ है ल बाबु ल एक दिन ल्याउ त हाम्रो अनि नानीलाई हस् ल हस्
बात टाढे पुग्न आट्नु भयो रे के अरे ल लु हामीलाई पनि ल है त हन पनि खाइदिउँ न खाउका जत बा मैले नि लिए ल ल ल ल हा सारी कुल्ले पछ त बाबु ल बाबु ल जा बात छ त मिठो छ नि आ कति मिठो कति गुल्ले अब शिवरात्रि हो नि त बा त्यही भएर गुल्ले बनाएको कस्तो अड्के अड्के जस्तो भइरहेको छ मलाई अलिकति हाल्दैन अलिकति हाल्दैन फेरि पुगेन साह्रै मिठो पनि हाल्ल यार यता पनि हाल्ल साह्रै मिठो नानी मिठो छ छ भयो मलाई भयो भालै पनि हाल्दैन यार अनि हाल्दै साँच्चै नै रहेछ साह्रै राम्रो मलाई के अड्के अड्के ए बुढोको आफ्नै तालमा भइसक्यो जाउँ एकैटा जाउँ कस्तो रमाइलो जिन्दगी माया जामा होइन आज मैले के देख्नु पर्यो यो मूर्ख त पागल भयो क्या पुरै अरू केटीसँग पो मसिरहेछ त होइन के भइरहेछ यहाँ मूर्ख बुढाको लुगा केटीले केटीको लुगा मूर्ख बुढाले होइन बुझ्नु पर्यो के भएको रहेछ होइन मूर्ख बुढा के गरिरहेको चिया खाइरहेको बस बस तपाईँ चिया हालो एकछिन है यो खाने मजाले तातो हुन्छ क्या तातो कस्तो राम्रो डाली मन पऱ्यो नि तँलाई बुझ्छ मैले पे गरेँ नि यार भर्खर साटा साट गरेको बिहे यति भर्खरको केटीसँग मन त भर्खर सुन्यो यो जिङ्गा मात्रै फुलेको त हो नि है रोक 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 भाइ कहाँ सुन्दा यस्तो भइरहेको ए भाइ मलाई त्यहाँसम्म पुऱ्याइदिनु यार के मेरो उठ कति डर भएको भने ठाउँमै टेकिँदैन यार के गर्नु भाइ यस्तो ताई तपाईँ यार यसो जाँड रक्सी सुर्ती चुरोट गाँजा भाँग खाएर पनि यसरी हिँडियो यसो त सिधै नर्का पुगिन्छ त दाई के भन्नु मान्छे अब रोक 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 मलाई त घर पुऱ्याइदियो भने कहाँ नर्क पुऱ्याइदिएको म त नर्क त जाँदै जाँदिनँ म त नर्क जाँदै जाँदिनँ म त नर्क जाँदिनँ म नर्क म नर्क त मरिगए जाँदै जाँदैन नर्क म त नर्क म मरिगए जाँदै जाँदैन नर्क जाँदैन म कस्ता कस्ता मान्छे होला त्यसै गाउँ बिग्रिएर गाउँको युवाहरूको हालतै यस्तो छ सम्झाउनु त भने चाहिँ फिटेकै नहुने के भन्नु बनाएको अरे मैले हिजो मात्रै धोएको कसरी बनायो
तिमीले मलाई कस्तो माया गरेको है फेरि गर न एकपल्ट पाँचवटा नसाम भुलाएर नसाम भुलाएर यो नसामा भएर कस्तो राम्रो माया बसेको थियो फेरि एक्लै भयो म ए कुमारी कुमारी तिमी सुतेको उठ न नत्र मलाई गाह्रो हुन्छ उठ उठ खासमा तिमी मामा पहिल्यैदेखि मन पर्यो तर के त्यो जगलले दादाहरूको सङ्गतले गर्दा साह्रै रिस उठ्थ्यो त्यही भएर तिमीलाई मैले भन्नै नसकेको नि र अब त झन् मलाई गाह्रो हुने बा बन्द गरियो कुमारले भयो कि क्या हो झ्याप यो टोड के पातले जिस्काएर आएको छ हलो नि त्यसो भए तिम्रो हात दिउ न त हो टोड के पात खासमा त कुमारले म मन पराउँछु त्यही त मन त मैले पनि तिमीलाई नै पराउँथे तर के गर्नु यो टोड के बिचमा आएर पुरै बिगारिदियो आई उल्ला दिल खुल्ला ठिकै छैन कसलाई मन पराउँदै रहेछ खै अघि मलाई मन पराउँछु भन्थे अहिले तिमीलाई भरै उसलाई मन पराउने होला मलाई गाह्रो छ आज सेक्वा पोली खानुपर्छ आइज शिवरात्रिको दिनमा ठिक ठिक शिवरात्रि मनाउन पर्छ कति रमाइलो हुँदो रहेछ हेर्दा कति राम्री केटी रहेछन् मेरी छोरी जस्तै छिन् है कहाँ हुनु नि काई साहब छोरी जस्तो मात्र हो र हजुरकै छोरी हो नि मेरो छोरी भनेर सानो गाह्न खोज्छस् के तैँले पठाउनु खोजेको हो कि होइन काजीबा तपाईँकै छोरी हो उहाँ नानी तिमी त ठ्याक्कै मेरो छोरी जस्तै देखिन्छौ त त्यही त हजुरलाई कता कता मेरो बुवा हजुर हजुर जस्तै देख्छु त बरु त्यो लड्डु छैन लड्डु लड्डु ओए हेर त मेरो छोरी नै पो रहेछ नि क्या काजीबा है तपाईँले त भने हो नि मैले मेरो विश्वास गर्नु भएन हजुरले हजुरकै छोरी हो नि कतै त्यो मूर्ख बुढाले लड्डुमा केही हालेर दिएको त थिएन ए त्यहाँ रमाइलो गर्दै रहेछ नि हेर त रमाइलो गर पनि रमाइलो गर त्यहाँ गएर पनि के थाहा Woo!
Oh, yeah, you know!